हजुर नमस्कार साथीहरू। म तपाईहरुलाई आज कम्प्युटरको एउटा गोप्य रहस्य भन्दैछु है त। त्यो खासमा के भने नि म तपाईहरुलाई बिस्तारै भन्छु। सबैभन्दा पहिला तपाईहरु हेर्दै हुनुहुन्छ माई कम्प्युटर ट्रिक्स। यो च्यानलमा तपाईहरु सबैलाई स्वागत छ है त। अब यो च्यानललाई अलिकति सपोर्टको जरुरी पनि छ है साथीहरू। यसो कहिले कसो टक्क लाएर टुच्च पारेर सब्स्क्राइब पनि गर्नु होला है त। आफ्नै मान्छे हो क्यारे हैन। मसँग च्यानल अर्को पनि छ, यो पनि मेरै च्यानल हो, यो पनि मेरै च्यानल हो। अब एउटा सानो कम्प्युटरको बारेमा ट्रिक्स छ, म त्यो हजुरलाई सुनाउँछु, देखाउँछु कसरी गर्ने। एउटा ट्रिक्स पनि हो, एउटा कुनै कुनै बेला तपाईहरुलाई समस्या पनि आइपर्छ यस्तो खालको। त्यो समस्या के भने नि यो कुनै बेलामा तपाईको कम्प्युटर भित्र भएको त्यो ड्राइभ्स अथवा त्यो डिस्कहरु हुन्छ नि, त्यो चाहिँ अटोमेटिकली कतै कसैले हाइड गरिदिन्छ हैन। हाइड हुन्छ। अब त्यसमा त धेरै डेटाहरु पनि हुन्छ। त्यसलाई कसरी ल्याउने, कहाँ गयो, हामी एकदमै टेन्सनमा हुन्छौं। अब त्यही कुराहरुलाई कसरी खोज्ने, कहाँ गएर लुक्छ, त्यसलाई कसरी शो गर्ने, हो त्यही कुराहरु सिकाउँछु। सायद धेरै साथीहरुलाई आउन पनि सक्छ, नआउने साथीहरुले ध्यान दिएर हेर्नु होला। एकदमै सजिलो छ। कम्प्युटरको कुराहरु सुन्दा देख्दा मात्र अलिक गाह्रो लाग्छ, गर्दै गयो भने ट्रिक्स बुझ्यो भने चाहिँ सजिलो पनि हुन्छ। त्यो कसरी गर्ने त्यो म सिकाउँछु है त। फर्स्ट अफ अल कम्प्युटर ओपन गरौँ। यसमा हेर्नुस् है, सी ड्राइभ छ, डी ड्राइभ छ, ई ड्राइभ छ हैन। यो चाहिँ डीभीडी को ड्राइभ हो। यसलाई अहिले छोड्दिम हैन। अब कुनै बेलामा केही बाइ चान्स झुकेर यताउता यो डिस्कहरु लुक्यो या त लुकाइयो या त लुकाउनु पर्यो हैन। घरको कोही आफन्तले देख्छ कि केही लुकाउनु पर्यो, अब लक राख्न अलिकति अप्ठ्यारो छ, यसलाई लुकाएर राख्छु, कसैले हेर्न सक्दैन। केही गोप्य डेटाहरु पनि हुन्छ नि त हजुरसँग। हो त्यो कसरी गर्ने भन्ने कुरा देखाउँछु। अब अहिले चाहिँ यसलाई रिफ्रेश गरौँ। तीनैवटा रिफ्रेश गर्दा पनि तीनैवटा देखाइरहेको छ। अब यो दुईटालाई म हाइड गरेर देखाउँछु है त, कसरी हाइड गर्ने। यो डेस्कटपमा जाम। सबैभन्दा पहिला कम्प्युटरमा जानुस्। यसको राइट क्लिक गर्यो भने अप्सन्सहरु आउँछ। यो अप्सन्समा गएर हेर्नुस्, यहाँ म्यानेजको अप्सन छ हेर्नुस् त। म्यानेजलाई ओके गर्नुस्। म्यानेज ओके गरिसकेपछि तपाईसँग यस्तो खालको इन्टरफेस आउँछ। यसमा चाहिँ हेर्नुस् है त, अब कहाँ के कसरी गर्ने नि। यहाँ स्टोरेज छ, स्टोरेज तल डिस्क म्यानेजमेन्ट छ नि, हो यसमा एकचोटी क्लिक गर्नुस्। एकचोटी क्लिक गरेपछि यहाँ यस्तो खालको इन्टरफेस आउँछ। हेर्नुस् है, मैले सी र डी र ई को कुरा गरेको थिएँ हैन। अब तपाईलाई यदि डी लुकाउनु छ, ई लुकाउनु छ भने पहिला हामी यो डी लाई लुकाउँ है त। डी मा एकचोटी क्लिक गर्नुस्, यस्तो खालको आउँछ। यही माथि राइट क्लिक गर्यो भने अप्सन्सहरु आउँछ। राइट क्लिक गर्नुस्, यहाँ तल हेर्नुस् त चेन्ज ड्राइभ लेटर एन्ड प्याच छ हैन। यसलाई चाहिँ ओके गर्नुस्। नथिङ, इट इज भेरी इजी साथीहरु है, एकदमै सजिलो छ। अब यस्तो खालको इन्टरफेस आयो। यसलाई सिम्पली के गर्ने, रिमुभ गर्ने। यस्तो खालको आइदियो, डराउनु पर्दैन केही पनि हैन। यसलाई चाहिँ केही नगर्ने, यसलाई एस गर्दिनुस्। ल हेर्नुस् है, यो अहिले यहाँबाट हाइड भयो हैन। अब यसलाई पनि गर्दिम एकचोटी हैन। यसलाई पनि क्लिक गरौँ एकचोटी यसमाथि, अनि राइट क्लिक गरौँ। यसमा पनि चेन्ज ड्राइभ लेटर एन्ड प्याचमा ओके गरौँ। यसलाई पनि सिम्पली रिमुभ गरौँ, यस गरौँ। यो पनि लुक्यो। अब यसलाई अहिलेलाई लुकाइदिउँ हैन। यो पछाडि जाम। अब वन्स अगेन अब फेरि कम्प्युटर ओपन गरौँ। कम्प्युटर ओपन गरेपछि अब हेरौँ त, यहाँ दुईवटा छैन, देख्नुभयो, यहाँ हाइड भयो है। अब यसलाई एकचोटी रिफ्रेश गरौँ, आउँछ कि नै। रिफ्रेश गरे पनि आएन। ल कता गयो हैन, छैन। अब यो बाइ चान्स झुकेर गयो भने त टेन्सन भइहाल्छ। तर तपाईहरुले बुझ्नु भएको छ, यो लुकाउन जान्नु भएको छ भने नथिङ हैन, इट इज भेरी इजी। अब यसलाई फेरि ल्याउनु पर्यो। अब ल्याउनु पर्यो भने के गर्नु त, फेरि यसैमा जानुस्। यसैमा फेरि अब डी ड्राइभ यहाँ थियो, यसलाई फेरि ल्याउनु पर्यो। यसलाई एकचोटी ओके गर्नुस्, यसलाई राइट क्लिक गर्नुस्,
फेरि त्यही चेन्ज ड्राइभ लेटर एन्ड प्याथमा जानुहोस्। अनि त्यसपछि अब चाहिँ के गर्नु पर्यो, एड गर्नु पर्यो। तपाईँको हराएको डी ड्राइभ हो। यहाँ चाहिँ देख्नुभयो डी ड्राइभ छ होइन। यसमा चाहिँ अरू पनि अप्सनलहरू हुन्छ होइन। यसैबाट जस्तै अर्को तपाईँले ई थियो नि, ई पनि यसैबाट पनि गर्न मिल्छ। तर तपाईँलाई यसैमा डी चाहिएको भने डी नै गर्नुहोस् होइन। अनि त्यसपछि सिम्पली यसलाई ओके गर्नुहोस्। यो एड भयो। अब यसबाट ई हराएको थियो होइन। यसलाई राइट क्लिक गर्नुहोस्। अब चेन्ज ड्राइभ लेटर एन्ड प्याथमा जानुहोस्। अब यसलाई पनि सिम्पली एड गर्नुहोस्। यसलाई अलरेडी ई छ, यो एकदमै ठिक छ। यसलाई केही गर्नु पर्दैन, ओके गर्नुहोस्। यो पनि एड भयो। अब यसलाई क्यान्सल गरिदिउँ है। अब हेरौँ त, यहाँ दुइटै आयो कि न, देख्नुभयो? रिफ्रेस गरौँ, गएन। सिम्पल होइन। यो बुझिराख्नुहोस्, कुनै बेला काम लाग्छ, कुनै बेला इम्पोर्टेन्ट केही कुराहरू लुकाउनु पर्यो, केही कुराहरू हाइड गर्नु पर्यो। फर इक्जाम्पल तपाईँको ल्यापटप या त कम्प्युटर कोही साथीले लग्यो, त्यो साथीले चाहिँ हाम्रो इम्पोर्टेन्ट डेटाहरू हेर्छ कि भन्ने डरले हामीलाई केही लुकाउनु छ भने यसरी ड्राइभ नै लुकाइदियो भने आनन्दै कसैले हेर्न सक्दैन। यति नै हो साथीहरू होइन। तपाईँहरूलाई कस्तो लाग्यो यो ट्रिक्सहरू? सिम्पल छ, सजिलो छ होइन। यति नै हो होइन। अब त्यही हो, किप सपोर्टिङ मी होइन। एकदमै राम्रोसँग सपोर्ट गर्नुभयो भने मलाई पनि एउटा काम गर्ने हौसला आउँछ होइन। यस्तै भिडियोहरू फेरि ल्याएर आउँछु। मेरो च्यानलमा अरू पनि धेरै भिडियोहरू छन्, सिम्पल ट्रिकहरू, त्यो पनि हेरिराख्नुहोस्। कम्प्युटरको बारेमा जति ज्ञान राखेँ त्यति राम्रो हो होइन। यति नै भन्न चाहन्छु होइन। अब फेरि अर्को भिडियोमा भेटौँला होइन। किप वाचिङ, किप सपोर्टिङ। बाइ बाइ साथीहरू।